Hello everyone. यो भिडियोमा सब्सिडीको इफेक्ट इन मार्केट इक्विलिब्रियम अथवा इफेक्ट अफ सब्सिडी इन मार्केट इक्विलिब्रियमको बारेमा डिस्कस गर्छौँ। योभन्दा पहिलो भिडियोमा हामीले ट्याक्सेसनको इफेक्ट के हुन्छ मार्केट इक्विलिब्रियम भनेर पढ्यौँ भने यसमा चाहिँ अब गभर्मेन्टले सब्सिडी प्रोभाइड गर्छ अथवा गभर्मेन्टले फाइनेन्सियल सपोर्ट प्रोभाइड गर्दाखेरि यसको इफेक्ट के हुन्छ त फ्री मार्केट इकोनोमीमा अथवा पर्फेक्टली कम्पिटेटिभ मार्केटमा हाम्रो जहाँनिर इफिसियन्सी अब्टेन गर्छौँ भनेर हामीले बुझ्छौँ अथवा पर्फेक्टली कम्पिटेटिभ मार्केट भनेको त्यस्तो मार्केट हो जहाँनिर चाहिँ कन्ज्युमर र प्रोड्युसरले पोसिबल म्याक्सिमम सरप्लस अब्टेन गरेको हुन्छ। सो in that sense we can say that perfectly competitive market is the market which ensures market efficiency in the different forms. So त्यस्तो मार्केटमा गभर्मेन्टले सब्सिडी दिने हो भने whether it can be provided to buyer or whether it can be provided to seller, त्यसको डिफ्रेन्ट फर्म्सहरू छन्। सो सेलर अथवा बायरलाई गभर्मेन्टले सब्सिडी प्रोभाइड गर्दाखेरि कस्तो खालको इम्प्याक्ट पार्छ यसले अथवा यसले मार्केट आउटकम्सहरूमा एडभर्स इम्प्याक्ट पार्छ कि यसले चाहिँ इन्करेज गर्छ भन्ने कुरा चाहिँ यो भिडियोमा हामी डिस्कस गर्छौँ। सो यो पनि बीबीएस फर्स्ट इयरको माइक्रो इकोनोमिक्स सेकेन्ड च्याप्टरको एउटा टपिक रहेको छ। सो हामी कन्टिन्युस सिरिजमा छौँ। ट्याक्स पछाडि सब्सिडीको इफेक्ट हेर्छौँ अब। सो हामीले यसलाई डिफाइन गर्नु पर्यो भने सब्सिडी इन सर्ट यसलाई डिफाइन गर्दाखेरि it is a financial help provided to the producers or the consumers of the subsidized commodities अथवा कुनै पनि गुड्स किन्दाखेरि कुनै पनि सर्भिस किन्दाखेरि अथवा कुनै पनि इक्विपमेन्ट टुल्सहरू किन्दाखेरि गभर्मेन्टले कन्ज्युमर्सलाई अथवा प्रोड्युसरलाई चाहिँ कन्ज्युमरलाई पनि दिन सक्छ while consuming goods and services अनि प्रोड्युसरलाई पनि दिन सक्छ while producing different goods and services। सो त्यसको बेसिसमा प्रोडक्सन सब्सिडी र कन्ज्युमर सब्सिडी अथवा बायर सब्सिडी भनेर हामीले अहिले डिभाइड पनि गर्छौँ यसलाई, अनि त्यसरी नै हाम्रो यसको इफेक्ट पनि हेर्छौँ। सो यसलाई हामीले डिफाइन गर्नु पर्यो भने गभर्मेन्टले प्रोभाइड गर्ने फाइनेन्सियल सपोर्ट हो भनेर बुझ्छौँ। त्यसैले कस्तो गुड्समा सपोर्ट प्रोभाइड गर्छ त भन्दाखेरि डिप्राइभ्ड गुड्सहरू हुन्छ, जस्तो कुनै महँगो एकदमै हाइली एक्सपेन्सिभ गुड्स हुन्छ र त्यो गुड्स चाहिँ केही कुरा रिफर्म गर्नको लागि अथवा कुनै सेक्टरलाई बेनिफिट पुर्याउनको लागि गभर्मेन्टले प्रोभाइड गर्नुपर्ने छ भने त्यो बेला सब्सिडीहरू प्रोभाइड गर्न सक्छ। जस्तै एकदमै पुवर र मार्जिनलाइज फार्मरलाई चाहिँ मोडर्न इक्विपमेन्ट रिलेटिङ टु एग्रिकल्चरल प्रोडक्सन, एग्रिकल्चरसँग रिलेटेड मोडर्न इक्विपमेन्टहरू, एग्रिकल्चरको ट्रान्सफर्मेसन र कमर्सियलाइजेसनको लागि चाहिने टुल्सहरू यदि फार्मरले किन्न सक्दैन भने त्यो बेला उनीहरूलाई सब्सिडीहरू प्रोभाइड गर्ने खालका केसहरू हुन्छन्। सो कस्तो जुन गुड्सलाई सब्सिडी प्रोभाइड गर्दछ त्यस्तो गुड्सलाई हामीले सब्सिडाइज्ड कमोडिटिज अथवा सब्सिडाइज्ड गुड्स भन्न सक्छौँ। ओके, सो यसरी फाइनेन्सियल सपोर्ट भनेर बुझौँ है त यसलाई चाहिँ। सब्सिडी भनेको फाइनेन्सियल सपोर्ट प्रोभाइडेड बाई दि गभर्मेन्ट टु दि प्रोड्युसर एज वेल एज कन्ज्युमर। प्रोड्युसरलाई प्रोडक्सन गर्दा प्रोभाइड गर्छ भने कन्ज्युमरलाई चाहिँ कन्जप्सन गर्दाखेरि अथवा गुड्स एन्ड सर्भिसेसलाई अफोर्डेबल बनाउनको लागि, एक्सेसेबल बनाउनको लागि गभर्मेन्टले सपोर्ट्सहरू प्रोभाइड गर्छ भने त्यसलाई सब्सिडी भन्छौँ। यो चाहिँ एज डिस्कस्ड इट मे बी इन द फर्म अफ प्रोडक्सन सब्सिडी and user subsidy or consumer subsidy or consumption subsidy. Okay, the subsidy is the opposite of tax or it is also known as negative tax. यसलाई ठ्याक्कै हामीले योभन्दा पहिला ट्याक्सको कुरा डिस्कस गरेको छौँ। ट्याक्समा बायरले बढी प्राइस पे गर्नुपर्छ, सेलरले कम प्राइस रिसिभ गर्छ। ट्याक्स इम्पोज गर्नुभन्दा पहिलाको प्राइस जति छ त्योभन्दा धेरै प्राइस बायरले पे गर्नुपर्छ भने ट्याक्स इम्पोजिसन हुनुभन्दा पहिला जति प्राइस पाउँथ्यो सेलर्सले त्योभन्दा कम प्राइस पाउँछ। सो ट्याक्सले बायर र सेलर दुइटैलाई डिस्करेज गराउँछ अथवा मार्केटलाई कन्ट्र्याक्ट गराउँछ। मार्केटको साइज यसले चाहिँ घटाउने काम गर्छ भने बायर र सेलर बोथ विल बी डिस्करेज फ्रम द ट्याक्सेसन और मार्केट विल बी इनइफिसियन्ट ड्यू टु ट्याक्सेसन। सो त्यसको अपोजिट हो इन टर्म्स अफ इट्स इफेक्ट अन कन्ज्युमर एज वेल एज बायर्स बिहेभियर। कुन सेन्समा भन्दाखेरि सब्सिडी प्रोभाइड गर्यो भने कन्ज्युमर्सले मार्केटमा पहिलाभन्दा कम प्राइस तिर्नुपर्छ र सेलर्सले पहिलाभन्दा बढी प्राइस पाउँछ। अथवा गभर्मेन्टले
प्रोडक्सन सब्सिडी होस् अथवा कन्जम्सन सब्सिडी होस्, it doesn't matter what type of subsidy is there government is providing into the market, whether it may be production subsidy or it may be consumption subsidy, जुनसुकै फर्ममा भए पनि यसको अल्टिमेट इम्प्याक्ट के हुन्छ त भन्दाखेरि कन्ज्युमरले पे गर्नुपर्ने प्राइस घट्छ भने उसले सेलरले रिसिभ गर्ने प्राइस बढ्छ र अल्टिमेटली मार्केटमा इक्विलिब्रियम आउटपुट पनि बढ्छ। सो यसको इफेक्ट के रहेछ, अल्टिमेट इफेक्ट भनेको यो तीनवटा कुरा सम्झिनुपर्छ। एउटा, कन्ज्युमरले पे गर्नुपर्ने प्राइस डिक्रिज हुन्छ बिफोर सब्सिडी र पोस्ट सब्सिडीको प्राइस हेऱ्यो भने consumer has to pay less amount of money or less amount of price of the product after providing subsidy. अनि सेलरले चाहिँ सब्सिडी पाउनुभन्दा पहिला जति प्राइस पाइराखेको थियो आफ्नो प्रोडक्ट मार्केटमा बेच्दाखेरि त्योभन्दा धेरै प्राइस पाउँछ र मार्केटमा अल्टिमेटली हाम्रो आउटपुट अथवा सप्लाई अफ द गुड्स एन्ड सर्भिसेस पनि बढ्छ। सो ठ्याक्कै यो ट्याक्सेसनको अपोजिट हुने भएर यसलाई चाहिँ नेगेटिभ ट्याक्स पनि भन्ने गरिन्छ। सो इन सर्ट हामीले प्रोडक्सन सब्सिडी र कन्जम्सन सब्सिडीलाई हेर्छौँ। प्रोडक्सन सब्सिडी भनेको चाहिँ अन्डर प्रोडक्सन सब्सिडी स्किम द प्रोड्युसर्स आर पेड अ लोअर प्राइस देन द मार्केट प्राइस एज दे आर इन्करेज बाई द गभर्मेन्ट टु सप्लाई मोर। ओके, मार्केटमा जति प्राइस छ त्योभन्दा कम प्राइसमा सप्लाई गर भन्छ प्रोड्युसरलाई गभर्मेन्टले। जस्तो गभर्मेन्टले के भन्छ भन्दा कुनै गुड्सको मार्केटमा प्राइस ₹2000 छ, त्यो चाहिँ कम्पेरिटिभली महँगो प्राइस रहेछ अथवा सबै मान्छेले त्यसलाई अफोर्ड गर्न सक्दैन भने यो गुड्सलाई अफोर्डेबल बनाउनको लागि मार्केटमा सबैलाई प्रोभाइड गर्नको लागि अथवा विथ एक्सपेक्टेसन अफ इन्क्रिजिङ वेलफेयर अफ द पिपुल अथवा आफ्नो पिपुलको वेलफेयर म्याक्सिमाइज गर्नको लागि गभर्मेन्टले के भन्छ भन्दाखेरि त्यो प्रोड्युसरलाई यु हेभ टु सप्लाई योर प्रोडक्ट एट प्राइस लेस देन 2000 अथवा मार्केटमा जति प्राइस छ त्योभन्दा कम। सपोज 1500मा तिमी सप्लाई गर अनि तिमीलाई चाहिँ कति पैसा पुग्दैन त्यो पैसा मैले प्रोभाइड गर्छु भन्यो भने त्यसलाई प्रोडक्सन सब्सिडी भन्छौँ। अथवा प्रोड्युसरले मार्केटमा कम प्राइसमा बेच्छ र मार्केट प्राइसभन्दा कममा दिनुपर्छ अथवा मार्केट प्राइसभन्दा कममा कन्ज्युमर्सहरूलाई प्रोभाइड गर्छ मार्केट प्राइसभन्दा थोरैमा, अनि बाँकी रिमेनिङ प्राइस चाहिँ गभर्मेन्टले एज अ सब्सिडी प्रोड्युसरलाई प्रोभाइड गर्छ भने यसलाई चाहिँ प्रोडक्सन सब्सिडी भन्छौँ। सो इट इन्क्लुड्स गभर्मेन्ट एसिस्टेन्स इन द क्रिएसन अफ न्यू फर्म्स इन्डस्ट्रिज इन द प्राइसेस अफ इनपुट सप्लाइड, फर इक्जाम्पल इलेक्ट्रिसिटी, ट्रान्सपोर्टेसन एन्ड मेटेरियल्स। जस्तो यो एउटा त्यो फर्म भयो भने अर्को चाहिँ प्रोडक्सन गर्दाखेरि नै र मेटेरियल्सहरूको प्राइसमा डिस्काउन्ट दिने अथवा र मेटेरियल्सको प्राइस सर्टेन पर्सेन्टेज मात्रै प्रोड्युसरले तिरेर बाँकी रिमेनिङ पार्ट गभर्मेन्टले पे गर्ने। सो यस्तो खालको डिफ्रेन्ट फर्म्सहरूमा प्रोभाइड गर्छ र यसको अल्टिमेट अब्जेक्टिभ के हुन्छ भन्दाखेरि मार्केटमा एक्जिस्टिङ मार्केट प्राइसभन्दा कममा अथवा त्यो प्राइसभन्दा कम प्राइसमा प्रोडक्ट्सहरू अभाइलेबल गराउनु सो द्याट मोर एन्ड मोर पिपुल विल गेट द्याट पर्टिकुलर प्रोडक्ट फ्रम द मार्केट। सो यो चाहिँ प्रोडक्सन सब्सिडीको अब्जेक्टिभ हुन्छ भने अन द अदर ह्यान्ड वी हेभ कन्जम्सन सब्सिडी अर कन्ज्युमर अर बायर सब्सिडी। यो स्किममा चाहिँ के हुन्छ भन्दाखेरि कन्ज्युमरलाई एक्जिस्टिङ मार्केटमा भएको प्राइसभन्दा कम प्राइसमा बिक्री गरिन्छ अथवा कन्ज्युमर चार्ज लेस प्राइस देन द मार्केट प्राइस। यसको अब्जेक्टिभ पनि के हुन्छ भन्दाखेरि कम्पिटिसन इन्क्रिज गराउने मार्केटमा कन्ज्युमरको वेलफेयर म्याक्सिमाइज गराउने। सो सब्सिडी अन सोलर इलेक्ट्रिसिटी, स्कलरसिप अन एजुकेसन, फ्री स्कुल ड्रेस, फ्री डिस्ट्रिब्युसन अफ एग्रिकल्चरल इनपुट or subsidized distribution of agricultural input. These are some of the major example of consumer subsidy. So यसरी कन्ज्युमरलाई पनि सब्सिडी दिन सक्छ, प्रोड्युसरलाई पनि सब्सिडी दिन सक्छ गभर्मेन्टले। बेसिकली यो दुईवटा टाइपको सब्सिडी हुन्छ, डाइरेक्ट क्यासको फर्ममा पनि दिन सक्छ, डिफ्रेन्ट गुड्स एन्ड सर्भिसेसहरू प्रोभाइड गर्न सक्छ, इनपुट्सहरू प्रोभाइड गर्न सक्छ। सो यसरी हामीले सब्सिडी गभर्मेन्टले मार्केटमा चाहिँ इन्करेजमेन्टको लागि अनि मार्केटमा चाहिँ वेलफेयर म्याक्सिमाइज गर्नको लागि, मार्केटमा गुड्स एन्ड सर्भिसेसलाई एक्सेसेबल बनाउनको लागि, यो उद्देश्यले अथवा मार्केटलाई कम्पिटेटिभ बनाउनको लागि यी अब्जेक्टिभले चाहिँ जहिले पनि गभर्मेन्टले मार्केटमा सब्सिडी प्रोभाइड गरेको हुन्छ। ओके, सो यहाँसम्म के थाहा पाइयो भन्दाखेरि सब्सिडी भनेको फाइनेन्सियल सपोर्ट रहेछ, यो चाहिँ ट्याक्सको अपोजिट हुँदो रहेछ, अनि यो चाहिँ कन्ज्युमर र प्रोड्युसर दुइटैलाई प्रोभाइड गर्न सक्दो रहेछ। र अघि मैले भने जस्तै यसको इम्प्याक्ट के हुन्छ त भन्दाखेरि कन्ज्युमरले कम प्राइस तिर्नुपर्छ पहिलाभन्दा, अनि सप्लायरले पहिलाभन्दा धेरै प्राइस पाउँछ, अनि ड्यु टु लेस प्राइस
that consumer has to pay, consumer now can increase their demand. कन्ज्युमरले पहिलाभन्दा कम प्राइस पे गर्नुपर्छ भने कन्ज्युमरले डिमान्ड बढाउँछ, उनीहरूको डिमान्ड राइटवार्डतिर सिफ्ट हुन्छ भने सप्लायरले पहिलाभन्दा धेरै प्राइस पाउने भएर सप्लायरको सप्लाई कप पनि राइटवार्डतिर सिफ्ट हुन्छ। सो यसरी सिफ्ट हुँदाखेरि यिनीहरूको इम्प्याक्ट के हुन्छ मार्केटमा अथवा मार्केट इक्विलिब्रियममा फ्रीली इस्टाब्लिस भएको पर्फेक्टली कम्पिटिटिभ मार्केटको इक्विलिब्रियम आउटकम्सहरूमा के इम्प्याक्ट पार्छ भन्ने कुरा हामी यहाँ डिस्कस गर्दैछौँ अब। र लेट मी से वान मोर टाइम, यी दुईटै सब्सिडी अथवा सब्सिडी कन्ज्युमरलाई दिए पनि र प्रोड्युसरलाई दिए पनि, सब्सिडी कन्ज्युमरलाई प्रोभाइड गरे पनि र प्रोड्युसरलाई प्रोभाइड गरे पनि दुईटैको इम्प्लिकेसन भनेको सिमिलर हुन्छ। र त्यसको लागि हामीले एउटा अजम्सन के अज्युम गर्छौँ भन्दा जति अमाउन्टको सब्सिडी कन्ज्युमरलाई दिएको हो त्यति नै अमाउन्टको सब्सिडी प्रोड्युसरलाई, अथवा जति अमाउन्टको सब्सिडी प्रोड्युसरलाई दिँदै हो त्यति नै अमाउन्टको सब्सिडी कन्ज्युमरलाई दियो भने दुईवटै सब्सिडी स्किमको इम्प्याक्ट मार्केटमा के हुन्छ, सिमिलर हुन्छ भन्ने कुरा चाहिँ हामी कन्क्लुजन डिराइभ गर्छौँ। सो त्यो कसरी हुन्छ, यसको प्रोसेस के हो भन्ने कुरा चाहिँ यहाँ डिस्कस गर्दैछौँ। ओके, सो effect in market equilibrium. When the government provides a subsidy to sellers or buyers of a particular product, the net equilibrium quantity is increased with buyers paying less and sellers receiving more than the pre-subsidy situation. अघि नै भने जस्तै पहिलाको भन्दा सब्सिडी पाउनुभन्दा अगाडिको सिचुएसनमा कन्ज्युमरले जति पे गर्नुपर्छ त्योभन्दा कम पे गर्नुपर्छ र सेलरले प्री सब्सिडी सिचुएसनमा जति प्राइस रिसिभ गर्दै थियो त्योभन्दा धेरै प्राइस रिसिभ गर्छ। सो अल्टिमेटली यसको इम्प्याक्ट तीनटा कुरा, consumers are paying less price, sellers are receiving more price, and market outcome is अथवा market output is increased अथवा supply into the market is increased due to subsidy। यो तीनवटा केस हुन्छ। अनि यो तीनवटा केसको लागि हामी दुईटा सेपरेट हेर्छौँ, कन्ज्युमरलाई सब्सिडी दिँदा के हुन्छ, प्रोड्युसरलाई सब्सिडी दिँदा के हुन्छ, र त्यसपछि हामी अल्टिमेटली यो दुईटाको इम्प्लिकेसन के हुन्छ भनेर समराइज गर्छौँ हामीले ट्याक्सेसनमा डिल गरेको जस्तै। सो यो भिडियो पनि लेन्दी हुँदैछ र यसमा डिटेल तपाईँले यो भिडियो हेर्नुभयो अथवा यहाँको कन्टेन्ट यो कन्टेन्ट बुझ्नुभयो भने कुनै पनि बुक हेर्नु पर्दैन। यति कुरा बुझ्नुभयो भने तपाईँलाई सब्सिडीको इम्प्याक्ट के हुन्छ भन्ने कुरामा कुनै पनि कन्फ्युजनमा होला जस्तो लाग्छ। ओके, सो केस वान भनेको प्रोभिजन अफ सब्सिडी टु सेलर अफ अ प्रोडक्ट। ओके, इफ अ सब्सिडी इज प्रोभाइडेड टु सेलर्स अफ अ पर्टिकुलर प्रोडक्ट, it will support or motivate them, and the supply curve shifts to the right such that market equilibrium quantity is increased. Okay, सेलर्सलाई सब्सिडी प्रोभाइड गर्ने हो भने सेलरले अब पहिलाभन्दा धेरै प्राइस रिसिभ गर्छ, सो दे विल बी मोटिभेटेड टु प्रोड्युस मोर क्वान्टिटी एन्ड एज अ रिजल्ट दे वुड सप्लाई मोर एन्ड मोर अमाउन्ट अफ गुड्स एन्ड सर्भिस इन्टु द मार्केट। के हुन्छ भन्दा सब्सिडी प्रोभाइड गर्दाखेरि उनीहरू मोटिभेट हुन्छ, उनीहरूलाई सपोर्ट प्रोभाइड हुन्छ अथवा सपोर्ट पाइन्छ, अनि त्यसले गर्दाखेरि सप्लाई बढ्छ। अनि त्यो सप्लाई बढ्नु भनेको हाम्रो सप्लाई कप अथवा मार्केटमा सप्लाई कप राइटवार्डतिर सिफ्ट हुन्छ अनि डिमान्ड रिमेनिङ कन्स्टेन्ट, इक्विलिब्रियम क्वान्टिटी इन्क्रिज हुन्छ है त। द सब्सिडी टु द सेलर इज अल्सो नोन एज प्रोडक्सन सब्सिडी। इफ वी अब्जर्भ द ओभरअल इफेक्ट अफ प्रोडक्सन सब्सिडी, इट क्यान बी ट्रिटेड एज अ नेगेटिभ ट्याक्स अथवा ट्याक्सको भन्दा ठ्याक्कै अपोजिट यसको इम्प्लिकेसन हुने भएर यसलाई नेगेटिभ ट्याक्सको रूपमा पनि हामीले इन्डिकेट गर्न सक्छौँ भनेर बुझिन्छ। सो अब यसले कसरी इन्करेज गर्छ अनि राइटवार्ड सिफ्ट हुँदाखेरि के हुन्छ मार्केटमा भन्ने कुराको डिल गर्छौँ। सो हामी केस फर्स्टकै कन्टिन्युसमा छौँ। यहाँ डायग्राम हामीले ड्र गर्यौँ, डिमान्ड कर्भ र सप्लाई कर्भ छ, पर्फेक्टली कम्पिटेटिभ मार्केट हो। E1 पोइन्टमा इनिसियल इक्विलिब्रियम इस्टाब्लिस भएको छ, P1 प्राइस छ, Q1 क्वान्टिटी छ मार्केटमा, इनिसियल कन्डिसन यो छ। सो वेन देयर वाज नो सब्सिडी द इनिसियल कन्डिसन वाज represented by equilibrium point E1 with equilibrium price P1 and equilibrium quantity Q1. So at point E1, the equilibrium price that the buyers paying and sellers receiving is P1 and equilibrium quantity is Q1. So equilibrium price determined at equilibrium point E1, which is P1 equilibrium price. So P1 price is the price paid by the consumers and price received by the sellers. So it was the condition before providing subsidies by the government, or here we are considering the case of subsidy to the seller. So suppose the government provides a subsidy to the sellers of the product, then as a result supply curve shifted rightward from S to S1. Okay, government has provided certain amount of subsidy to the sellers. As a result, sellers are motivated to supply more and more quantity, so supply is increased
and which we can represent in the diagram by rightward shifting the supply curve. So let's see, supply curve यसबाट S1 भएको छ। अब यसबाट S1 हुने बित्तिकै यसले के कुराहरू इम्प्लिकेट गर्छ अथवा के कुराहरूमा इम्प्याक्ट पार्छ भन्ने कुरा हेर्छौँ है त। Okay, the new supply curve intersect with the consumer demand curve that remains constant, and it is intersecting to the demand curve dt at point E2. हाम्रो नयाँ शिफ्ट भएको सप्लाई कर्भले डिमान्ड कर्भलाई E2 पोइन्टमा इन्टरसेक्ट गर्दैछ। सो अब E2 पोइन्टमा इन्टरसेक्ट गर्ने बेला नयाँ इक्विलिब्रियम प्राइस कति हुन्छ? एट द न्यू इक्विलिब्रियम पोइन्ट द प्राइस दैट बायर्स पे इज PB। हाम्रो इक्विलिब्रियम प्राइस कति भयो? E2 मा PB इक्विलिब्रियम प्राइस भयो। सो हामी बायरले पे गर्ने प्राइस कति हो? PB अमाउन्टको प्राइस हामी पे गर्छौँ, एन्ड सेलर रिसिभ्स PS। तर सेलरले OPS बराबरको प्राइस रिसिभ गर्दैछन्। सो यसलाई हामीले हेर्ने हो भने ओके एकैछिन है त। सो हामीले यहाँ हेर्दाखेरि यो चाहिँ हाम्रो इनिसियल इक्विलिब्रियम पोजिसन भयो, चाहिँ न्यू इक्विलिब्रियम पोजिसन भयो, अनि न्यू इनिसियल इक्विलिब्रियम पोजिसनमा हाम्रो प्राइस P1 छ, हाम्रो इनिसियल इक्विलिब्रियम प्राइस P1 छ, यो प्राइस भयो P1 भयो। अब गभर्मेन्टले सब्सिडी प्रोभाइड गरेको कारणले हाम्रो सप्लाई कप कतातिर भयो? राइटवार्ड शिफ्ट भयो, रिप्रेजेन्टिङ इन्क्रिज इन सप्लाई, राइट। सो सप्लाई इन्क्रिज भयो। अनि हाम्रो डिमान्ड कप त गिभन छ, डिमान्ड कप चेन्ज भएको छैन, डिडी डिमान्ड कप गिभन छ। अनि इन्क्रिज भएको सप्लाई कपले डिमान्ड कपलाई E2 पोइन्टमा इन्टरसेक्ट गर्दाखेरि हाम्रो नयाँ इक्विलिब्रियम पोइन्ट E2 रिप्रेजेन्ट भयो। सो E2 मा करेस्पोन्डिङ क्वान्टिटी QS हुन्छ, अनि करेस्पोन्डिङ इक्विलिब्रियम प्राइस PB हुन्छ। अब हामी कन्ज्युमर्सले पे गर्ने प्राइस के हो? PB हो। नयाँ इक्विलिब्रियम पोइन्टमा वी कन्ज्युमर्स विल पे प्राइस PB, बट सेलरले रिसिभ गर्ने प्राइस अथवा सेलरले OQS क्वान्टिटी सेल गर्दाखेरि मार्केटमा पाउने प्राइस चाहिँ PS हो। अब हेरौँ है त। सो एट द न्यू इक्विलिब्रियम पोइन्ट द प्राइस बायर्स पे इज PB एन्ड सेलर रिसिभ इज PS। द भर्टिकल ग्याप और डिस्टेन्स बिट्विन प्राइस सेलर्स रिसिभ्स PS and price that buyers pay PB is subsidy per unit provided by the government. So यो डिस्टेन्स कति छ भन्दाखेरि यो डिस्टेन्स BE2 पार्टले जति रिप्रेजेन्ट गर्छ, अथवा E1A यो पार्ट भने पनि भयो, यति पार्ट भन्न पनि पाइयो, यति पार्ट भन्न पाइयो, अथवा हामीले यो BS र BP यो पार्ट हो। यो पार्टले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि गभर्मेन्टले सेलरलाई प्रोभाइड गरेको सब्सिडी। ओके, सो ड्यू टु that subsidy provided by the government to the seller, hereafter providing subsidy by the government to the sellers, हेरौँ है त, सेलरलाई प्रोभाइड गरेको के बेनिफिट हुँदैछ अथवा यसले कहाँ असर गर्दैछ भन्दाखेरि बायरले पे गर्ने प्राइस घट्यो। सबभन्दा पहिला बायरले पहिला P1 प्राइस पे गर्दै थियौँ हामी कन्ज्युमर्सले, सब्सिडी नहुँदाखेरि E1 पोइन्टमा इक्विलिब्रियममा थियौँ, एन्ड वी वर पेइङ रुपिज P1 अथवा प्राइस P1 फर द प्रोडक्ट OQ1। तर ड्यू टु सब्सिडी नाउ कन्ज्युमर्स आर पेइङ लोवर प्राइस द्याट इज PB। हामी कन्ज्युमरले के गर्दैछौँ? PB प्राइस पे गर्दैछौँ। सो हामीले कति बेनिफिट पायौँ त भन्दाखेरि यति अमाउन्टको बेनिफिट पायौँ सब्सिडीले गर्दाखेरि। P1B बराबरको प्राइस पहिलाभन्दा थोरै तिर्नु पर्यो, र सेलरले रिसिभ गर्ने प्राइस पनि के हुन्छ? PS। पहिला P1 रिसिभ गर्दै, अब नाउ दे आर रिसिभिङ PS प्राइस फ्रम द सेल्स युनिट अफ QS इन द मार्केट। Okay, so after providing subsidy by the government, prices buyers pay and sellers receive are different, and market shifts from point E1 to E2. Point E बाट E2 मा शिफ्ट हुन्छ, अनि इक्विलिब्रियम क्वान्टिटी पनि Q1 बाट QS मा राइटतिर शिफ्ट हुन्छ। सो दिस इज द इनिशियल इम्प्लिकेसन। यसकै बारेमा हामी डिटेलमा अर्को स्लाइडमा हेर्छौँ। ओके, सो द न्यू इक्विलिब्रियम प्राइस PB इज लेस देन, हेरौँ है त, न्यू इक्विलिब्रियम प्राइस के छ? पहिलाभन्दा कम देखिन्छ प्राइस चाहिँ, तर सेलरले रिसिभ गर्दाखेरि पहिलाभन्दा बढी रिसिभ गर्दैछ र बायरले पहिलाभन्दा कम तिर्दैछ। सो न्यू इक्विलिब्रियम प्राइस PB इज लेस देन इक्विलिब्रियम प्राइस अफ द नन सब्सिडाइज सिचुएसन। सब्सिडी दिनुभन्दा पहिला P1 थियो प्राइस भने, अहिले हाम्रो इक्विलिब्रियम प्राइस PB छ मार्केटमा। प्राइस रिसिभ बाई सेलर इज द समेसन अफ न्यू। ओके, अब प्राइस सब्सिडी पाइसके पछाडि सप्लायर्सले कति प्राइस रिसिभ गर्छ भनेर हामीले हेर्नु पर्यो भने न्यू इक्विलिब्रियम प्राइस प्लस अमाउन्ट अफ सब्सिडी पर युनिट अथवा पर युनिट सब्सिडी कति पायो, गभर्मेन्टले प्रोभाइड गरेको सब्सिडी कति छ त्यो प्लस PB। सो PB प्लस BE2 गऱ्यो भने PS आउँछ हैन त। सो यहाँनिर सेलरले कति रिसिभ गर्दैछ? सो सेलर्स आर रिसिभिङ प्राइस पर युनिट इक्वल टु PB प्लस EB2 अर AE1। EB2 भने पनि भयो, EB2 भनेको हाम्रो
यो पार्ट भयो E2B है त, सरी E2B यो पार्ट भइहाल्यो, यति यति देखाइनु भयो, अथवा E1A यो पार्ट देखाए पनि भयो। सो दिस इज द अमाउन्ट अफ सब्सिडी, अर सिम्पली PB प्लस PBPS यति भने पनि हुन्छ। सो सप्लायरले कति प्राइस रिसिभ गर्दैछ त भन्दाखेरि न्यू इक्विलिब्रियम प्राइस, द्याट इज PB प्लस अमाउन्ट अफ सब्सिडी। Subsidy by the government has created difference between the price that buyers pay and sellers receive by the amount of subsidy. So कति अमाउन्टले हामीले ग्याप भयौँ त, अथवा सुरुमा इक्विलिब्रियम हुँदाखेरि बिफोर सब्सिडी कन्ज्युमरले जति पे गर्दैछ सेलरले त्यति रिसिभ गर्दैछ P1, तर अहिले अब कन्ज्युमरले PB प्राइस पे गर्दैछ भने सेलरले PS प्राइस रिसिभ गर्दैछ। कतिले डिफरेन्स छ त भन्दा बाई द अमाउन्ट अफ सब्सिडी, जतिले सब्सिडी दिएको त्यति अमाउन्टले प्राइसमा डिफ्रेन्सिएट गराउँछ। After subsidy to the producer, consumers pay less price than before. Therefore, they are benefited by EZ2. कति अमाउन्टले बेनिफिट पायो त उनीहरूले भन्दाखेरि P1B अथवा E2Z है त, सरी EZ2 होइन कि E2Z, यति पार्टले उनीहरूले बेनिफिट पायो। अथवा पहिला उनीहरूले यो QSZ बराबर प्राइस पे गर्दैथ्यो अथवा P1 प्राइस पे गर्दैथ्यो भने अहिले सब्सिडी प्रोड्युसरलाई दिएको तर कन्ज्युमर पनि बेनिफिट भएको छ। कन्ज्युमर्स आर नाउ पेइङ E2 QS प्राइस or PB प्राइस। सो आफ्टर पेइङ PB प्राइस दे आर बेनिफिटेड बाई E2Z पर युनिट उनीहरूले पर्चेज गर्दाखेरि कन्ज्युमरले एभ्री युनिट पर्चेजमा चाहिँ ZE2 बराबरको प्रोफिट अर्न गर्दैछन्, अथवा यति सरप्लस उनीहरूले अब्टेन गरे, एडिसनल सरप्लस ड्यू टु सब्सिडी प्रोभाइडेड बाई द गभर्मेन्ट टु द सेलर्स। Therefore, subsidy benefits to the seller or producer equal to BZ. अब सेलरले कति अमाउन्टको सब्सिडी पायो त भन्दा BZ भने बायरले चाहिँ ZE2, यो पार्ट चाहिँ प्रोड्युसरले रिसिभ गरेको सब्सिडी भयो भने यो पार्ट चाहिँ कन्ज्युमर्सले रिसिभ गरेको सब्सिडी भयो। अथवा हामीले यहीँनिर पनि हेर्न सक्छौँ, P1PS भनेको सेलरले रिसिभ गरेको सब्सिडी भयो अनि P1B2 भनेको बायरले रिसिभ गरेको सब्सिडी भयो चाहिँ है त। तर ओरिजिनली सब्सिडी कसलाई दिएको, सेलर्सलाई दिएको हो सरकारले चाहिँ। Therefore, we can conclude that the proportion of benefit that goes to the producer and the buyers both due to subsidy अथवा सब्सिडी प्रोभाइड सेलरलाई गरे पनि यसको बेनिफिट चाहिँ दुइटै, सर्टेन पार्ट चाहिँ कन्ज्युमरलाई जान्छ भने सर्टेन पार्ट प्रोड्युसरलाई जान्छ। तर अब कति पार्ट कसलाई जान्छ भन्ने कुरा केमा डिपेन्ड हुन्छ, अगेन इट डिपेन्ड्स अन द डिग्री अफ इलास्टिसिटी अफ डिमान्ड एन्ड सप्लाई। सो लोअर इलास्टिसिटी छ भने हाई गेन अब्टेन गर्छ भने, हाई इलास्टिसिटी छ भने लो गेन अब्टेन गर्छ। सो gain from the elasticity is inversely related to degree of elasticity. So with the lower elasticity, the higher gains from subsidy and vice versa. अब यो चाहिँ हामीले अहिले हेर्दैनौँ, यता हामीले के मात्रै बुझ्छौँ भन्दाखेरि हाम्रो सेलरलाई सब्सिडी प्रोभाइड गर्दाखेरि त्यसको इम्प्लिकेसन के भयो भन्ने कुरा छ। सो अब यो केस 2, त्यो केस 1 भयो। अब हामी केस 2 मा के हेर्छौँ भन्दाखेरि अब बायरलाई सब्सिडी प्रोभाइड गर्दैछ गभर्मेन्टले, अघि सेलरलाई थियो, अब बायरलाई सब्सिडी। इफ द सब्सिडी इज गिभन टु द बायर्स, they can afford more than previous and the demand curve shift towards the right. With this, equilibrium quantity in the market will be increased. Okay, so के हुन्छ भन्दाखेरि पहिला हामी जस्तो यहाँ डायग्राममा हेरेर कुरा गरौँ है त। डायग्राममा के देख्न सकिन्छ भन्दा इनिसियली बिफोर सब्सिडी इक्विलिब्रियम इज E1, हाम्रो E1 इक्विलिब्रियम छ, अनि त्यो बेला P1 प्राइस छ पहिला जस्तै, अनि Q1 क्वान्टिटी मार्केटमा सप्लाई भएको छ। सो P1 price is price paid by the seller, consumers and price received by the sellers before subsidy. Subsidy नभएको बेला अब कन्ज्युमरलाई सब्सिडी दियो गभर्मेन्टले, बायरलाई सब्सिडी दियो भने हामी इन्करेज हुन्छौँ। हामीलाई सब्सिडी दिँदाखेरि हामीसँग रिसोर्सेस बढ्छ अथवा एक्जिस्टिङ रिसोर्सेसबाटै पनि हामी धेरै क्वान्टिटी किन्न सक्छौँ। सो हाम्रो डिमान्ड कर्भ राइट वार्ड सिफ्ट हुन्छ, डीबाट D1 मा सिफ्ट भयो र सप्लाई कर्भ गिभन हुन्छ, त्यतिखेर सप्लाई कर्भ चेन्ज हुँदैन। सो हाम्रो नयाँ इक्विलिब्रियम कहाँनिर इस्टाब्लिस हुन्छ, E2 पोइन्टमा। E2 पोइन्टमा अनि मार्केटमा न्यू इक्विलिब्रियम प्राइस कति भयो, PS। न्यू इक्विलिब्रियम प्राइस कति भयो, PS इक्विलिब्रियम प्राइस मार्केटमा इस्टाब्लिस भयो। तर कन्ज्युमरले कति पे गर्दैछन् त भन्दाखेरि हामीलाई त सब्सिडी दिएको छ नि त। सब्सिडी दिएको बेला चाहिँ कन्ज्युमरले अब बायरलाई सब्सिडी दिएको बेला अथवा कन्ज्युमरलाई सब्सिडी दिएको बेला कति प्राइस हामीले पे गर्छौँ भन्दाखेरि न्यू इक्विलिब्रियम प्राइस माइनस सब्सिडी, PS माइनस कति सब्सिडी दिएको हामीलाई, सो त्यो घटायो भने हामीले कति पे गर्दैछौँ, PB प्राइस पे गर्दैछौँ। Therefore, in the figure, at a new equilibrium point, price that buyers pay is PB. अब हाम्रो राइट वार्ड सिफ्ट भएको छ, हाम्रो डिमान्ड कर्भ E1 बाट E2 मा गएको छ। E2 मा जाँदाखेरि हाम्रो इक्विलिब्रियम प्राइस PS हुन्छ। सो इक्विलिब्रियम प्राइस PS हुँदाखेरि
कन्ज्युमरले पे गर्ने प्राइस चाहिँ नयाँ इक्विलिब्रियम प्राइस माइनस सब्सिडी गर्नुपर्छ हामीले। सो सब्सिडी घटाउँदाखेरि कति हुन्छ त भन्दाखेरि ई टु ए बराबरको हामीले सब्सिडी घटाउने हो भने पिएस माइनस ई टु ए गर्दाखेरि कन्ज्युमर हेज टु नाउ पे प्राइस इक्वल टु पिबी। कन्ज्युमरले पिबी प्राइस पे गर्छ भने सेलरले चाहिँ पिएस प्राइस रिसिभ गर्छ। सेलरले ओपिएस प्राइस रिसिभ गर्छ, कन्ज्युमरले ओपिबी प्राइस पे गर्छ, न्यू इक्विलिब्रियम प्राइस चाहिँ पिएस हो। सो द ग्याप बिट्विन प्राइस रिसिभ बाई सेलर्स पिएस एन्ड प्राइस पे बाई बायर पिबी इज सब्सिडी पर युनिट प्रोभाइडेड बाई गभर्मेन्ट टु दि बायर्स। सो यहाँनिर सेलरले कति रिसिभ गर्दैछ र बायरले कति पे गर्दैछ भन्ने कुराको ग्याप भनेकै हाम्रो के हुन्छ ई टु ए। सो द्याट इज सब्सिडी पर युनिट प्रोभाइडेड टु बायर्स अफ द प्रोडक्ट। अब यहाँनिर अहिलेको केस र यो कम्पेरिजन गर्दाखेरि इम्प्लिकेसन सिमिलर देखिन्छ है त। ओके, सो द न्यू इक्विलिब्रियम प्राइस इज मोर देन द इक्विलिब्रियम प्राइस अफ द नन सब्सिडाइज सिचुएसन द्याट इज पिएस। हाम्रो सब्सिडी नदिँदाखेरि हाम्रो इक्विलिब्रियम प्राइस P1 थियो भने अहिले पिएस देखिन्छ। सो इक्विलिब्रियम प्राइस बढी हुँदाखेरि कन्ज्युमरले बढी पे गर्छ जस्तो फिल हुन्छ हामीलाई, तर सब्सिडी दिएको कारणले नन सब्सिडाइज केस भन्दा सब्सिडी दिइसके पछाडि कन्ज्युमरले पे गर्ने प्राइस चाहिँ कम हुन्छ रियलमा त है त। So the price paid by the buyers is deduction of the new equilibrium price and amount of subsidy per unit. So PS minus AE2 गर्यो भने PB आउँछ। PB भनेको यहाँनिर बायर्सले पे गर्ने प्राइस भयो। Subsidy by the government has created the difference between the price that buyers pay and sellers receive by the amount of subsidy. So अघिको केस जस्तै कति अमाउन्टले हाम्रो यो प्राइस बायरले पे गर्ने र सेलरले रिसिभ गर्ने प्राइसको ग्याप कति हो त भन्दाखेरि त्यही सब्सिडी पर युनिट इक्विभ्यालेन्टको ग्याप हुन्छ। सो आफ्टर सब्सिडी टु द बायर्स कन्ज्युमर्स पे फेयर प्राइस देन बिफोर, देयरफोर दे आर बेनिफिटेड बाई EZ1 ZE1 अथवा E1Z पार्टले उनीहरू बेनिफिटमा हुन्छ। अथवा किनभने सब्सिडी पाउनुभन्दा पहिला उनीहरूले पे गरेको प्राइस चाहिँ हाम्रो P1 छ, उनीहरूले they were paying P1 price before subsidy. सब्सिडी पाइसके पछाडिको प्राइस चाहिँ PB पे गर्दैछन्, त्यही भएर उनीहरूको बेनिफिट के भयो सब्सिडी पाएको कारण यति बेनिफिट भयो, अथवा यो E1 पोइन्टदेखि जेडसम्मको पार्ट उनीहरूको बेनिफिटमा काउन्ट हुने भयो भने। सो कन्ज्युमर्स आर बेनिफिटेड बाई E1Z। द सब्सिडी बेनिफिट टु द सेलर्स अर पर्चेजर्स इज इक्वल टु प्रोड्युसर्स इज इक्वल टु P1 पे। सरी, अनि सब्सिडी कसलाई दिएको यहाँनिर बायरलाई दिएको। बायरलाई सब्सिडी दिँदाखेरि बायर त बेनिफिट हुने नै भयो। बायर सँगसँगै यहाँनिर सेलर्स अर प्रोड्युसर पनि बेनिफिटेड हुन्छ, किनभने सब्सिडी पाउनुभन्दा अगाडि उनीहरूले P1 प्राइस रिसिभ गर्दैछ भने अहिले सब्सिडीको कारणले उनीहरूले PS प्राइस रिसिभ गर्दैछ। सो उनीहरूको बेनिफिट के हुन्छ भन्दाखेरि P1 PS इक्विभ्यालेन्ट बराबर उनीहरूले यति अमाउन्ट बराबर पर युनिट सब्सिडी दिँदाखेरि यति चाहिँ सप्लायरले पनि बेनिफिट पाउँदो रहेछ। सो subsidy provided to consumers or buyers goes to the part of sellers as well as buyers both है त। अब बायरलाई सब्सिडी दिँदाखेरि बायरको लागि त प्राइस घट्यो नै, तर सेलर्सले पनि पहिलाभन्दा प्राइस बढी रिसिभ गर्यो। अब कसले कति बेनिफिट पाउँछ भन्ने कुरा फेरि यही इलास्टिसिटी अफ डिमान्ड र सप्लाईमा बेस हुन्छ। जति धेरै इलास्टिसिटी छ त्यति थोरै बेनिफिट पाउँछ भने जति थोरै इलास्टिसिटी छ त्यति धेरै बेनिफिट पाउँछ। सो यो केसमा हामीले के देख्यौँ भन्दाखेरि बायर्सलाई सब्सिडी दिँदाखेरि बायरले पे गर्ने प्राइस पनि घटेको छ र सेलरले रिसिभ गर्ने प्राइस पनि बढेको छ। सो बायरलाई प्राइस सब्सिडी दिँदाखेरि पनि इम्प्लिकेसन त्यस्तै हुँदो रहेछ भने सेलरलाई सब्सिडी दिँदाखेरि पनि इम्प्लिकेसन त्यही हुँदो रहेछ। सो एज अ होल इम्प्लिकेसन के हुँदो रहेछ त भन्दा इफ वी कम्पेयर बोथ अफ द केसेस भनेको सुरुमा सेलरलाई दिँदाखेरिको केस र अहिले बायरलाई दिँदाखेरिको केस, वी क्यान से द्याट वेदर द सेम अमाउन्ट अफ सब्सिडी इज प्रोभाइडेड टु सेलर्स अर बायर्स, जसलाई दिए पनि द अल्टिमेट इफेक्ट इज द सेम। यो दुईटैको अल्टिमेट इम्प्याक्ट बायरमा के पर्छ सेलरमा के पर्छ भन्ने कुरा सेम हुँदो रहेछ। इट मिन्स व्हेन द गभर्मेन्ट प्रोभाइड्स अ सब्सिडी आइदर टु द बायर्स अर सेलर्स, देन द बायर्स पेज लेस देन प्री सब्सिडी प्राइस एन्ड सेलर रिसिभ्स मोर देन प्री सब्सिडी प्राइस। So buyer pays less amount than pre-subsidized price and seller also receives more prices than pre-subsidized price because of subsidy in both of the cases, along with benefit to the buyers as well as consumers. Market size is also increased in the case of subsidies provided by the government. Market ko size पनि expand हुन्छ, equilibrium quantity of supply पनि market मा expand हुन्छ। Therefore, ultimate effect of subsidy is the
सेम रिगार्डलेस टु हुम इट हाज डिस्प्याच बाई द गभर्मेन्ट। अब जसलाई दिएको भए पनि हामीले के देख्यौँ, अल्टिमेटली यसको इम्प्लिकेसन चाहिँ सिमिलर हुँदो रहेछ। देयरफोर अब यसको हामीले यहाँसम्म, अब तपाईँहरूलाई मैले अघि भने जस्तै तपाईँले छुट्टै प्रोड्युसरलाई दिएको मात्रै देखाउँदा पनि हुने भयो, बायरलाई मात्रै देखाउँदा पनि हुने भयो। अब चाहिँ यो दुईवटैको कमन इम्प्लिकेसन के हुन्छ भनेर हामीले एउटा डायग्राम ड्र गर्ने हो, त्यो पनि गर्न पाइयो। सो यसको इम्प्लिकेसनको लागि एउटा डायग्राम छ यहाँनिर, डिमान्ड र सप्लाई कर्भ यी पोइन्टमा इन्टरसेक्ट भएको डायग्राम छ। अनि यहाँनिर अब सब्सिडी कसलाई दिएको भन्ने कुरा हामी यो डिस्कस गर्दै जाँदाखेरि अहिले आइहाल्छ एकैछिनमा। ओके, सो यो टेबल हेर्छौँ पहिला। सब्सिडी दिएको केस र सब्सिडी दिए पछाडिको, दिनुभन्दा अगाडिको केस र सब्सिडी दिए पछाडिको केसको कम्पेरिजन गर्छ। सो बिफोर सब्सिडीमा सब्सिडीको कुरै आउने भएन। आफ्टर सब्सिडीमा चाहिँ सब्सिडी कति दियो भन्दाखेरि पिएस P1 अमाउन्टको सब्सिडी प्रोभाइड गर्दै रहेछ। ओके, सो पिएस P1 यति अमाउन्टको सब्सिडी प्रोभाइड गर्दैछ गभर्मेन्टले है त। सो सब्सिडी भनेको कति भयो हाम्रो लागि, दिसमा चाहिँ सब्सिडी PBPS। ओके, सो PBPS, सरी P1 होइन, PSPB अथवा PBPS, दिस अमाउन्ट अफ सब्सिडी इज प्रोभाइड बाई द गभर्मेन्ट। अब अहिले हामीलाई थाहा छैन कसलाई प्रोभाइड गरेको, बायरलाई हो कि सेलरलाई, थाहा छैन। ओके, प्राइस पेड बाई बायर्स, सब्सिडी पाउनुभन्दा इक्विलिब्रियम प्राइस सब्सिडी पाउनुभन्दा पहिला कति छ, OP1 छ। इक्विलिब्रियम प्राइस कति छ, OP1 छ, सब्सिडी पाउनुभन्दा पहिला। अब यहाँनिर इक्विलिब्रियम प्राइस मैले राखेको छैन, किन भन्दाखेरि सब्सिडी कसलाई दिएको छ भन्ने कुरामा हाम्रो इक्विलिब्रियम प्राइस डिपेन्ड गर्छ। यदि सब्सिडी प्रोड्युसरलाई दिएको छ भने सप्लाईको राइटवार सिफ्ट हुन्छ, यसरी यतातिर आउँछ हाम्रो सप्लाईको राइटवार सिफ्ट हुन्छ, सरी यो डिमान्डको राइटवार सिफ्ट हुन्छ। यदि बायर्सलाई दिएको रहेछ भने है त, सुरुमा बायरको केसहरू, यदि बायरलाई सब्सिडी दिएको रहेछ अथवा कन्ज्युमरलाई सब्सिडी दिएको रहेछ भने कन्ज्युमरले डिमान्ड राइटवार सिफ्ट गराउँछ अनि इक्विलिब्रियम पोइन्ट यहाँनिर आउँछ, E2 इक्विलिब्रियम यहाँनिर आउँछ, अनि कन्ज्युमरको अथवा इक्विलिब्रियम प्राइस मार्केटमा OPS हुन्छ। सो यहाँनिर यदि सुरुमा बायरलाई दिएको केस हेर्छौँ भने OPS लेख्न पाइयो है त हाम्रो इक्विलिब्रियम प्राइस। अब यदि बायरलाई होइन चाहिँ सेलरलाई दिएको रहेछ भने चाहिँ के हुन्छ, हाम्रो सप्लाईको राइटवार सिफ्ट हुन्छ यसरी, अनि सप्लाईको राइटवार सिफ्ट हुँदाखेरि हाम्रो इक्विलिब्रियम प्राइस कति हुन्छ, OPB हुन्छ। सो इफ यु कन्सिडर सब्सिडी इज प्रोभाइडेड टु producers, then equilibrium price would be OPB. सो यसरी हामी कुन चाहिँ केस हेर्दैछौँ भन्ने कुरा डिपेन्ड गर्छ है त। सो यहाँ मैले केही पनि लेखेको छैन। ओके, प्राइस पेड बाई बायर्स, अब सब्सिडी पाउनुभन्दा पहिला प्राइस कति पे गरेको छ बायरले, OP1। अब यहाँ हेरौँ है त, प्राइस OP1 पे गरेको छ। अब यहाँनिर सब्सिडी यदि कन्ज्युमरलाई दिने हो भने यहाँ पुग्छ PS प्राइस इक्विलिब्रियम हुन्छ, सेलरलाई दिने भने हाम्रो यहाँ सप्लाई कब पुग्छ, PB इक्विलिब्रियम प्राइस हुन्छ। दुईटै केसमा कन्ज्युमरलाई दियोस् कि सेलरलाई दियोस्, दुईटै केसमा कन्ज्युमरले पे गर्ने प्राइस के हुन्छ, PB हुन्छ। ओके, सो विदाउट कन्सिडरिङ टु हुम सब्सिडी इज प्रोभाइडेड, consumer always pay OPB price after providing subsidy, whether it is provided to consumers or whether it is provided to buyer. बायरलाई पे गरे पनि उसले PB प्राइस नै पे गर्छ, सेलरलाई प्रोभाइड गरे पनि PB प्राइस नै पे गर्छ। सो आफ्टर सब्सिडी OPB प्राइस चाहिँ कन्ज्युमरले पे गर्छ। अब सब्सिडी लाउनुभन्दा अगाडि, सब्सिडी दिनुभन्दा अगाडि सेलरले रिसिभ गर्ने प्राइस कति छ, OP1 नै छ, यही प्राइस रिसिभ गर्छ सेलरले। तर अब सब्सिडी पाइसके पछाडि यो पनि अब कसलाई दियो भन्ने कुरा मतलब छैन, दुईटै केसमा सब्सिडी पाइसके पछाडि बायरले रिसिभ गर्ने प्राइस कति छ, PS नै छ है त। यो दुईटै केसमा PS है त, हामीले अघिल्लो दुईटै केसमा पनि हेऱ्यौँ, यहाँनिर हेर्दाखेरि पनि वी क्यान सी द्याट द प्राइस रिसिभड बाई द सेलर्स आफ्टर सब्सिडी इज PS, OPS प्राइस के हुने भयो, सब्सिडी लगाइसके पछाडि सेलरले रिसिभ गर्ने प्राइस त्यो भयो। ओके, सो त्यसपछि के छ भन्दाखेरि कन्ज्युमर सरप्लस। अब इक्विलिब्रियम क्वान्टिटी, त्योभन्दा पहिला इक्विलिब्रियम क्वान्टिटी। अब इक्विलिब्रियम क्वान्टिटी बिफोर सब्सिडी QE छ, आफ्टर सब्सिडी Q1 छ। सो मार्केट साइज पनि बढ्ने भयो, यो चाहिँ Q1 देखिन्छ। अब कन्ज्युमर सरप्लस सब्सिडी भन्दा पहिला अलिकति यसलाई चाहिँ ध्यान दियो है त, सब्सिडी भन्दा पहिला कन्ज्युमर सरप्लस भनेको कति छ, A प्लस B, किनभने कन्ज्युमर सरप्लस के हुन्छ, प्राइस लाइन भन्दा अबभ र डिमान्ड लाइन भन्दा बिलोको पार्टलाई हामीले कन्ज्युमर सरप्लस भन्छ। सो यहाँनिर हेर्दाखेरि के देखिन्छ त, कन्ज्युमर सरप्लस भन्दा सब्सिडी लाउनुभन्दा पहिला यो यति हो हाम्रो P1 इक्विलिब्रियम प्राइस हो, डिमान्ड लाइन यो भयो, यो पार्टलाई हामीले कन्ज्युमर सरप्लस भन्छ। सो A प्लस B कन्ज्युमर सरप्लस छ। तर सब्सिडी पाइसके पछाडि अब प्राइस कहाँ छ त हाम्रो भन्दाखेरि यो डिमान्डको जो भयो, प्राइस यता छ नि त। अब त यो पार्ट हाम्रो कन्ज्युमर सरप्लस यति धेरै भइदिन्छ। सो A प्लस B प्लस C प्लस F प्लस G,
ए प्लस बी प्लस सी प्लस एफ प्लस जी के भयो हेरौँ त एकचोटि फेरि हेर्नुहोस् है त कन्ज्युमरले पे गर्ने प्राइस कति हो पिबी हो सो पिबीदेखि डिमान्ड कर्भसम्मको यति पार्ट कन्ज्युमर सरप्लस हुन्छ सब्सिडी पाए पछाडि है त जसलाई दिए पनि सब्सिडी कन्ज्युमरलाई दिएको होस् अथवा बायरलाई दिएको होस् यति पार्ट कन्ज्युमर सरप्लस सो ए प्लस बी प्लस सी प्लस एफ प्लस जी ए प्लस बी प्लस सी प्लस एफ प्लस जी सो गेन केले गेन भयो त भन्दाखेरि गेन बाई सी प्लस एफ प्लस जी यति तिनवटा पार्ट हाम्रो थप्यो है त यति गेन भयो के कारणले सब्सिडीले गर्दाखेरि कन्ज्युमरले यति पार्ट पहिला एबी थियो भने अब यति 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 पार्ट हामीले बढी पाउँदैछौँ अहिले कन्ज्युमरको यति पार्टले सरप्लस इन्क्रिज भयो ओके त्यसरी नै प्रोड्युसर सरप्लस हेरौँ है त प्रोड्युसर सरप्लस हेर्दाखेरि ओके प्रोड्युसर सरप्लस भनेको के हुन्छ हाम्रो सुरुमा सब्सिडी दिनुभन्दा पहिला सप्लाई लाइनभन्दा माथिको पार्ट अनि हाम्रो प्राइसभन्दा बिलोको पार्ट यति पार्ट हुन्छ सी प्लस डी सो दिस पार्ट इज कन्ज्युमर प्रोड्युसर सरप्लस बिफोर सब्सिडी बिफोर द केस अफ सब्सिडी सो सी प्लस डी भयो अब सब्सिडी पाइसके पछाडि प्रोड्युसरले पाइरहेको प्राइस कति छ पिएस छ सो यो र सप्लाई कपको पार्ट कति हुन्छ अथवा सप्लाई कपभन्दा माथिको पार्ट र प्राइस लाइनभन्दा बिलोको पार्ट यति हुन्छ होइन सो दिस मच इज द producer surplus after providing subsidy either to the buyer or either to the sellers. So B plus C plus D plus E. B plus C plus D plus E भनेको अब केले कतिले गेन भयो त भन्दाखेरि B plus E यति पार्ट थप कहाँबाट आयो ड्यू टु सब्सिडी दिस पार्ट इज एडेड to the producer surplus due to subsidy provided by the government either to the producer or seller or buyers. So B plus E ले एडिसन भयो अब गभर्मेन्ट एक्सपेन्डिचर कति छ त पहिला भन्दा गभर्मेन्ट एक्सपेन्डिचर छैन गभर्मेन्ट एक्सपेन्डिचर भनेको सब्सिडी सब्सिडी भनेको सरकारको खर्च सो गभर्मेन्ट एक्सपेन्डिचर र सब्सिडी पहिला जेरो हुने भयो अब यस पछाडि कति थपियो त भन्दाखेरि जुन अघि हाम्रो गभर्मेन्ट एक्सपेन्डिचर भनेको यति पार्ट थपियो क्या यो पिबी पिएसको पार्टले गभर्मेन्टले सब्सिडी दिएको भएर यति पार्ट गभर्मेन्टले एक्सपेन्डिचर गरेको भन्ने बुझिन्छ बी प्लस सी प्लस ई प्लस एफ प्लस जी प्लस एच यो यति पार्ट सरकारले सब्सिडीको थ्रुबाट खर्च गर्यो यति पार्ट है त दिस मच पार्ट इज एडेड एज द गभर्मेन्ट एक्सपेन्डिचर अर सब्सिडी आफ्टर प्रोभाइडिङ सब्सिडी either to the producer either to the consumer or to the consumer so B plus C plus E plus F plus G plus H यति B C E F G H यति पार्टको चाहिँ गभर्मेन्टले एक्सपेन्डिचर बियर गर्नु पर्यो मार्केट ओके सो अब टोटल सरप्लस निकाल्छ हामीले टोटल सरप्लस भनेको के हुन्छ कन्ज्युमर सरप्लस प्लस प्रोड्युसर सरप्लस बिफोर सब्सिडी छ भने कन्ज्युमर सरप्लस प्रोड्युसर सरप्लस जोड्छौँ यो दुईटा ए प्लस बी प्लस सी प्लस डी भयो अब हामीले यहाँनिर सब्सिडी दिइसके पछाडिको टोटल सरप्लस निकाल्नु छ भने त्यहाँनिर फर्मुला के हुन्छ भन्दा हाम्रो कन्ज्युमर सरप्लस प्लस प्रोड्युसर सरप्लस माइनस गभर्मेन्ट एक्सपेन्डिचर सो यो पनि जोड्नु पर्यो प्लस यो पनि जोड्नु पर्यो माइनस यो गर्यो भने हाम्रो ए प्लस बी प्लस सी प्लस डी माइनस एच आउँछ यति आउँछ है त टोटल सरप्लस यो कहाँबाट आएको भन्दाखेरि तपाईँहरूले जोड्नु होला कन्ज्युमर सरप्लस प्लस प्रोड्युसर सरप्लस माइनस गभर्मेन्ट एक्सपेन्डिचर यो चाहिँ टोटल सरप्लसको फर्मुला हुन्छ है त आफ्टर प्रोभाइडिङ सब्सिडी सो कति आयो ए प्लस बी प्लस सी प्लस डी माइनस एच अब यसलाई कम्पेयर गर्ने हो टोटल सरप्लस सब्सिडी दिनुभन्दा पहिलाको र सब्सिडी दिए पछाडिको कम्पेयर गर्ने हो भने हेर्नु त ए प्लस बी प्लस सी प्लस डी छ यहाँ चाहिँ ए प्लस बी प्लस सी प्लस डी माइनस एच छ ओके टोटल सरप्लस बिफोर सब्सिडी इज ग्रेटर देन टोटल सरप्लस आफ्टर सब्सिडी किन भन्दा ए प्लस बी प्लस सी प्लस डी इज ग्रेटर देन ए प्लस बी प्लस सी प्लस डी माइनस एच पनि छ नि त त्यही भएर के भयो त ट्याक्सले गर्दाखेरि के भयो भन्दा टोटल सरप्लस हेर्ने हो भने ट्याक्सले होइन है सब्सिडीले गर्दाखेरि टोटल सरप्लस हेर्ने हो बिफोर सब्सिडी र आफ्टर सब्सिडी भने सब्सिडी पाउनुभन्दा पहिलाको सरप्लस हाम्रो के छ बढी देखिन्छ टोटलमा हेर्दाखेरि इन्डिभिजुअली हेर्ने भने सब्सिडीको बेला चाहिँ प्रोड्युसर र कन्ज्युमर दुइटैले धेरै बेनिफिट पाएको देखिन्छ तर गभर्मेन्टले बियर गरेको बर्डन हेर्ने हो भने त्यसलाई पनि एडजस्ट गर्ने हो भने टोटल सरप्लस चाहिँ सब्सिडी दिनुभन्दा अगाडि नै मार्केट चाहिँ एफिसियन्ट रहेछ सब्सिडी पाउनुभन्दा अगाडि नै कन्ज्युमर र प्रोड्युसर दुइटैले आफ्नो बेनिफिट म्याक्सिमाइज गर्ने रहेछन् सो ड्यू टु सब्सिडी प्रोभाइडेड बाई द गभर्मेन्ट वेदर इट इज प्रोभाइडेड टु कन्ज्युमर अर वेदर इट इज प्रोभाइडेड टु सेलर जसलाई प्रोभाइड गरे पनि डेड वेट लस आउँदो रहेछ सो डेड वेट लस भनेको बर्डन टु द गभर्मेन्ट अथवा ओभर प्रोडक्सन गभर्मेन्टलाई ओभर बर्डन भयो सब्सिडीले गर्दाखेरि त्यो भनेको कति पार्टले हुँदो रहेछ एच पार्टले सो यो हाम्रो यति पार्ट जुन छ यहाँनिर आएको ओके सो लेट मी सी यति पार्ट जुन छ यो चाहिँ हाम्रो सब्सिडीले गर्दाखेरि गभर्मेन्टलाई क्रिएट हुने बर्डन अथवा ओभर बर्डन अथवा ओभर प्रोडक्सन अथवा डेड वेट लस हुँदो रहेछ के रहेछ दिस इज डेड वेट लस क्रिएटेड बाई सब्सिडी प्रोभाइडेड बाई द गभर्मेन्ट सो
यसलाई कन्क्लुजनमा हामीले भन्नु पर्यो भने के भन्न सक्छ भन्दा देयरफोर द प्रोभिजन अफ गभर्मेन्ट सब्सिडी इन द पर्फेक्टली कम्पिटेटिभ फ्री मार्केट रिजल्ट्स इन द कन्डिसन अफ डेड वेट लस एन्ड इनइफिसियन्सी इन द मार्केट। सब्सिडी दियो भने यदि मार्केट कम्पिटेटिभ छ, फ्रीली काम गर्दैछ, इफ मार्केट इज वर्किङ फ्रीली एन्ड इफ द मार्केट इज पर्फेक्टली कम्पिटेटिभ, एन्ड इन सच केस इफ गभर्मेन्ट प्रोभाइड सब्सिडी to either consumer or producer, it creates deadweight loss or inefficiency in the market. Therefore, subsidy has negative effect on the welfare of consumer. तर गभर्मेन्टको एक्सपेक्टेसन के हुन्छ? वेलफेयर म्याक्सिमाइज गर्ने। तर हामीले के देख्यौँ भन्दाखेरि सब्सिडीले त मार्केटमा इनइफिसियन्सी क्रिएट गर्दो रहेछ, वेलफेयर घटाउँदो रहेछ, अथवा गभर्मेन्टलाई बढे यसले बढाउँदो रहेछ। त्यही भएर यसलाई नेगेटिभ इन्टरप्रिटेसन हुँदा पनि के भन्न सक्छ भन्दा, बट वी क्यान अल्सो से द्याट द प्रोग्राम्स लाइक सब्सिडी आर designed for helping the poor and marginalized people, not for hurting the participants of the free market. So अल्टिमेट रिजल्ट के देख्यौँ भन्दाखेरि यसले नेगेटिभ इम्प्याक्ट पार्दो रहेछ अथवा वेलफेयर घटाउँदो रहेछ, सर्टेन पार्टले डेड वेट लस क्रिएट गर्दो रहेछ। तर पनि यसलाई कन्क्लुड गर्दाखेरि कुनै पनि कम्पिटेटिभ मार्केटमा पार्टिसिपेट भएको मार्केट इन्टिटीहरूलाई हर्ट गर्नुभन्दा पनि जो मान्छेले गुड्सहरू अफोर्ड गर्न सक्दैन, जो मान्छे साँच्चीकै गरिब छ अथवा सब्सिडी पाउनुपर्ने खालको छ, मार्जिनलाइज कम्युनिटीको छ, अनि उसले चाहिँ गुड्स एन्ड सर्भिसेसहरू अफोर्ड गर्न सकेको छैन भने त्यस्तो बेला चाहिँ मार्केटमा कन्जम्सनलाई इन्हान्स गर्नको लागि, त्यस्तो मान्छेको लिभिङ स्ट्यान्डर्डलाई इन्हान्स गर्नको लागि सो उनीहरूलाई सपोर्ट गर्न गभर्मेन्टले फाइनेन्सियल एसिस्टेन्स दिन सक्छ। त्यसलाई सब्सिडी भन्दो रहेछौँ। सो यहाँसम्म के बुझियो त भन्दाखेरि कन्ज्युमरलाई सब्सिडी दियोस् कि प्रोड्युसरलाई सब्सिडी दियोस्, यसको इम्प्लिकेसन सेम हुँदो रहेछ। सो यसको मतलब ड्यु टु सब्सिडी कन्ज्युमरले पे गर्ने प्राइस घट्दो रहेछ भने बायरले पे गर्ने प्राइस बढ्दो रहेछ, मार्केटको साइज पनि बढ्ने रहेछ। बट इफ वी सी द टोटल सरप्लस प्रोभाइडेड अर प्रोड्युस्ड बाई द सब्सिडी अफ द गभर्मेन्ट, यसले चाहिँ डेड वेट लस क्रिएट गरेको, मार्केटमा इनइफिसियन्सी क्रिएट गरेको देखिन्छ। सो अब तपाईँहरूलाई क्वेसनको आन्सर दिँदाखेरि यसरी प्रोड्युसरलाई दिँदा के हुन्छ अनि कन्ज्युमरले दिँदा के हुन्छ भन्यो भने अगाडिको त्यो छुट्टा छुट्टै केस भइहाल्यो। नत्र अब यो डायग्राम मात्रै बुझ्नुभयो, यो टेबल बुझ्नुभयो भने यसरी यति मात्रै देखाएर यसको बारेमा तपाईँले लेखिदिनुभयो भने पनि कम्प्लिट हुन्छ। ओके, सो केही बुझ्नु भएन भने फेरि डिस्कस गरौँला। थ्याङ्क यू, स्टे सेफ।